र म भाग्य नेउपाने उपस्थित भएको छु। अहिले म चितवनमा आएको छु। एकजना नानीको प्रतिभालाई आज मैले दर्शक सामु देखाउँदैछु। अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरी बस्छौ रे। अत्यन्तै मिठो गीत गाउनु हुँदो रहेछ। सङ्गीतप्रतिको उहाँको प्यासन चाहिँ अत्यन्तै धेरै रहेछ। आजम्बरी लौला पिरती हो, आजम्बरी लौला पिरती। र उहाँलाई केही राम्रो होस् र दर्शक सामु पनि यस्तो यस्तो चेली चाहिँ हुनुहुन्छ है, चितवनमा गीत गाउन राम्रो गाउनुहुन्छ, उहाँको स्वर चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई भनेर। भावगङ्गा जता जता जहाँ छन् बुद्धका आँखा। मैले यो भिडियो बनाएको छु। एकचोटि सबैले यो सुरुमै स्वर सुनिदिनु होला र मनमा लागेको कुराहरू, यत्तिको स्वर भएको नानीले चाहिँ गीत रेकर्ड गराउन योग्य हुनुहुन्छ कि हुनुहुन्न, सङ्गीत क्षेत्रको लागि चाहिँ उहाँ योग्य हुनुहुन्छ कि हुनुहुन्न। भर्खरै मात्रै एसई दिएर चाहिँ सङ्गीत पनि सिक्न सुरुवात गर्नुभएको रहेछ। अब यो राम्रो भविष्यको लागि चाहिँ दर्शकहरूको साथ सपोर्ट माया छ कि छैन, यसै सेरोफेरोमा हुनेछ। र नानीको लागि यो भिडियो बनाएको छौँ, धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला, मेरो भिडियो हेरिदिनु होला र मेरो आवाजमा अझै के कस्ता इम्प्रुभमेन्ट गर्नुपर्छ त्यो भनिदिनु होला। र यो च्यानललाई चाहिँ तपाईँ लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला, किनकि यो च्यानल एकदम राम्रो छ। धेरै राम्रा राम्रा भिडियोहरू ल्याएर यहाँहरूसँग प्रस्तुत गर्नेछौँ। आज भने मसँग स्नेहा छेत्री हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। नानी नमस्कार। हजुरलाई पनि धेरै धेरै नमस्कार। के छ खबर? एकदम ठिक छ हजुरको? मेरो पनि ठिकै छ, तर यो चितवनमा तात्तातो खबर आएर होला, गर्मी भएको छ है। कतिको गर्मी छ नानी? हजुर ठिक, एकदम गर्मी छ अहिलेको यो टेम्परेचर। क्यामेरातिरै हेरिदिनु पऱ्यो है त नानी है। एसई कस्तो भयो? एसई राम्रो भयो। राम्रो भयो है हजुर। फर्स्ट सेकेन्ड लास्ट के हुने हो त अब? के हुन्छ अहिले त उमा छ है, कुन आउला तपाईँ अनुमान? मेबी ए है। के पढ्ने अब पछि? म्यानेजमेन्ट पढ्छु। म्यानेजमेन्ट पढ्नुहुन्छ है हजुर। अब नानीको आज म गीत सुनाउँछु। हामी अहिले चितवनकै मुटु भनौँ, नारायणीतिरमा छौँ है। टक्क मिठो गीत सुनौँ त नानी, दर्शकहरूलाई सट्ट है। हुन्छ हजुर, म अहिले तिम्रो मनमा भन्ने गीत गाउँछ है। हजुर। तिम्रो मनमा लुकेको कुरा न भने पनि भुलिदिनेलाई सम्झिदिनेलाई, माया त माया हो, माया त माया हो। तिम्रो मनमा सम्झना छिक छाइ कान्तमा, निन्द्रमा सपना भई बतासै गाउँछ मोहनी गीत, मायाको कथा भई बिर्सन खोज्छु बाडुली लाग्छ मन यो चञ्चल भई, हो भुलिदिनेलाई सम्झिदिनेलाई, माया त माया हो। एकदमै मिठो गाउनु हुँदो रहेछ। कति बो सङ्गीत सिक्नु भएको? अब 1 month हुन लाग्यो। 1 month हुन लाग्यो है हजुर। के छ गायकै बन्ने हो? हजुर एकदम, अब प्यासन छ, कोसिस जारी नै छ, अब हेरौँ। अब अहिले त धेरै अब हुन्छ नि नयाँ नयाँ आइराख्नु भएको छ कम्पिटिटर्सहरू, उहाँलाई कम्पिट गर्न सक्छु सक्दिनँ र मेरो भोइसले कहाँसम्म हेल्प गर्छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ, तर मेरो कोसिस चाहिँ सधैँ जारी नै छ। यो जीवनभर बने त गायकै बनेर छोड्ने हो? हजुर हजुर, कोसिस चाहिँ जारी नै हुन्छ। एकदम एकदम। अर्को गीत सुन्छौ है त नानी, कुन गीत सुनाउने हो? म जहाँ छन् बुद्धका आँखा, देशप्रेमी गीत हो हजुर है त। ल हुन्छ, देशप्रेमी मात्र देशप्रेमी गीत। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश, कता कता छलकिन्छ ममता मेरो, भावगङ्गा जता जता जहाँ छन् बुद्धका आँखा। वाह, यति राम्रो स्वर किन मिडियामा आएन त? एसई भर हो त्यो पनि हो, र सायद मैले पनि अपर्च्युनिटी खोज्न पनि नसकेर नि हुनसक्छ। अब गीतै सुन्छु है म आज नानीको है त।
आज तपाईँको यो तातो ठाउँबाट यति गर्मी है, अहिले अत्यन्तै धेरै गर्मी छ, यो भिडियो त्यही पनि नानीको प्रतिभा अत्यन्तै राम्रो लागेर मैले चाहिँ काठमाडौँ जाने बेलामै ठक्क रोकिएर यहाँलेबाट यो भिडियो सार्वजनिक गर्दैछु। र दर्शकहरूलाई पनि आफू मनमा लागेको कुरा चाहिँ कमेन्ट धेरै जनाइदिनु होला, लाइक गरिदिनु होला, साथीभाइलाई भनिदिनु होला। चितवनमा चाहिँ स्नेहा छेत्री रहेछ नि, राम्रो गीत गाउन सक्दो रहेछ, ऊ सङ्गीत भर्खरै मात्रै सुरुवात गरेको रहेछ, यो सम्भावना सम्पूर्ण साथ सपोर्ट दर्शककै मायाको कारणले छ है, नत्र भने सम्भावनै छैन। अहिले हामी सोसियल मिडियाबाट यस्ता धेरै चिजहरू ल्याउँछौँ र यहाँहरूले माया साथ सपोर्ट दिनु भने रातारात उहाँहरू सेलिब्रेटी बन्नुहुन्छ, राम्रो चाहिँ भएको छ अहिले, किनभने दर्शकहरू सबैभन्दा ठुलो जज बन्नुभएको छ। यहाँहरूले राम्रोलाई धेरै सपोर्ट गर्नुहुन्छ र माथि पनि पुर्याउनुहुन्छ। आजको यो जिममा पनि यहाँहरूलाई नै हो, ज जसले हेर्नुहुन्छ तल गएर कमेन्ट गरिदिनु होला, र अरूले के कमेन्ट गर्नुभयो त्यो पनि आफ्नो एकचोटि पढिदिनु होला सबैले। नानी गीतै गाउनुपर्छ है, हुन्छ, घाँटी सुक्ने ओर्ने त हुँदैन नि है, ल लगाउनुहोस् त। अब चाहिँ म रोहित जोन छेत्रीद्वारा उहाँको स्वर रहेको गीत गाउन चाहन्छु, बिस्तारै बिस्तारै। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा, म दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा, म खुला पङ्ख फिजाइ आकाशमा उडेको चरी झै मुक्त हुन चाहन्छु, म तिम्रै मायामा म डुब्न चाहन्छु, तिम्रै मायामा रम्न चाहन्छु, म सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, अन्धकारको जाली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। गाउन हाँट्नु हो त्यो रोकिहाल्नु है, अब अर्को गाउन लाउँछु है त, तिम्रो इन्स्टाको फोटो हेर्दै भन्ने है त, ल हजुर हस् सम्झिन छोरी अझै पनि उसै गरी मलाई, बिर्सिएको जस्तो गर छोरी देखाउनलाई, खबर सुने पछि नराम्रो लाग्यो झस झस्की छजलको बनी आयो तिमी, अझै मलाई माया गर छोरी मेरो इन्स्टाको फोटो सधैँ हेरी बस छोरी, माया गर छोरी तर साथी भाइको सामु मेरो कुरा काट छोरी, माया गर छोरी माया गर छोरी सम्झिन छोरी, सानो आउँछ तिम्रो याद आउँछ हजुर लगाउनुहोस् त, सानो नगर न याद सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउ मन अब हुन्न भेटघाट, सानो आउँछ तिम्रो याद सानो गर्छु तिम्रो याद, सानो कसरी बुझाउ मन अब हुन्न भेटघाट सम्झिन छोरी। वाओ, अब तपाईँलाई म मेलिना राई दिदीको गीत गाउन लाउँछु ल, हुन्छ, मनपर्छ उहाँको स्वर? एकदमै धेरै एकदम धेरै राम्रो लाग्छ उहाँको स्वर र उहाँको पर्सनालिटी पनि सबै कुरो राम्रो लाग्छ। ए ल, उहाँको पनि गीत गाएन भने त पापै लाग्छ है नि त, यस्तो पवित्र ठाउँमा छौँ है, अब गाउनु पऱ्यो है त्यसलाई। हस्, म उहाँको अजम्बरी गीत गाउन चाहन्छु। मनको हुन केही भर होइन र मायामा हुन केही डर होइन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र, रातले दिनलाई चाहे जस्तो दिनले घामलाई पाए जस्तो, आजम्बरी लौला पिरती हो, आजम्बरी लौला पिरती। एकदमै राम्रो, यो सल्लाह चाहिँ आमा सुसाइरहन् भन्ने आउँछ,
पिठ्यूमा सेउलाको भारी पहिले पहिलेको गीतहरू नै त्यो गीत चाहिँ मलाई आउँदैन. अरू कुन आउँछ पुरानो गीतहरू पहिलेको? पुरानो गीतहरू मलाई अब डाल डाली फुलफिल आउँछ. हजुर. अनि त्यसपछि तिमीले त भन्नु तिम्रो भाकाहरूले एकचोटि एक एक लाइन मात्रै सुनौँ न है. हजुर हस्. पहिला डाल डाली फुलफिल गाउँ. डाली डाली फुल फुल्यो पाता पातामा भुले फुल भुल्यो भमरामा फुल भुल्यो भमरामा कुन्नी की मामा भुले कुन्नी की मामा भुले. अब चाहिँ उहाँ तिमीले त होइन तिम्रा भाकाहरूले तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन् दर्शकहरूलाई जोड्न चाहन्छु. अत्यन्तै धेरै गर्मी यो संसारकै सबैभन्दा धेरै गर्मी चाहिँ अहिले तराईतिरै छ जस्तो लाग्छ है. एकदमै धेरै गर्मीको साथमा हामीले यो घाममै इन्टरभ्यू लिएको छौँ पछाडि नारायणीतिर छ. भिडियो कस्तो लाग्यो तपाईँ मनमा लागेको कुरा कमेन्ट गरिदिनु होला. नानी आफैले भनिदिनु होला भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु है त है. हजुर. फर्स्ट अफ अल त म भाग्यजीलाई एकदम धेरै धेरै थ्याङ्कफुल छु किनकि उहाँले मलाई यति ठुलो अपर्च्युनिटी दिनुभयो र त्यसपछि चाहिँ तपाईँहरू पनि मेरो भिडियो हेरिदिनु होला र मेरो आवाजमा अझै के कसलाई इम्प्रुभमेन्ट गर्नुपर्छ त्यो भनिदिनु होला. म हजुरहरूको कमेन्टलाई सधैँ एकदम पोजिटिभली हेर्छु र तपाईँहरूले भनेअनुसार म इम्प्लिमेन्ट गर्दै अगाडि बढ्छु र मलाई अगाडि बढेर एउटा ठुलो सिङ्गर हुन एकदम एकदम धेरै मेरो प्यासन नै हो. त्यही भएर प्लिज मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला र यो च्यानललाई चाहिँ तपाईँ लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला किनकि यो च्यानल एकदम राम्रो छ. यसले हामी जस्तो यु नो अब अगाडि बढ्दै गरेको प्रतिभालाई उहाँले यस्तै सबैको अगाडि एक्सपोज गर्नुहुन्छ. त्यही भएर यही नै भन्न चाहन्छु. धन्यवाद. सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्.